नमस्कार सबैजनालाई, आज लाइभमा को को हुनुहुन्छ यहाँलाई फेरि पनि थ्याङ्क यू सो मच भन्नको लागि मैले चाहिँ लाइभ गरेको. म अहिले चाहिँ एकदमै धेरै खुसी सेयर गर्नु छ यहाँहरूसँग, किनभने आज हाम्रो नेपालको युट्युबबाट सर्वाधिक हाम्रो गीत 6 दिनमा एकदमै धेरै भ्युज बटुल्न सफल भएको छ यहाँहरूको माया र सपोर्टले गर्दाखेरि. अनि नेपालको युट्युब ट्रेन्डिङको नम्बर 1 पनि आफ्नो कब्जा जमाउन सफल भएको छ गलबन्दीले. गलबन्दीलाई यहाँहरूले सर्वाधिक माया गरिदिनु भएको छ. हामी प्रकाशजी पनि अनि म पनि अञ्जलीजी पनि लगायतको टिम असाध्यै बिजी, गीतको प्रमोसन पनि त्यस्तो गर्न पाइएन. म पनि देशभन्दा बाहिर छु अनि प्रकाशजी पनि आफ्नो काममा अति व्यस्त, कार्यक्रमहरूमा अति व्यस्तताका बावजुद पनि यहाँहरूले चोखो भ्युज चोखो माया गरेर यहाँहरूले अत्याधिक यो गीतलाई चाहिँ आज ट्रेन्डिङ नम्बर 1 पुर्याइदिनु भएको छ. म एकदमै धेरै गर्व लागिरहेको छ कि यहाँहरूको यति धेरै माया पाउन सफल भयौँ हामी गलबन्दी टिम. गलबन्दी टिमले एकदमै प्राउड गरिरहेको छौँ हामी. सम्पूर्ण रेकर्डिङ स्टुडियोदेखि लिएर हाम्रो एडिटरदेखि लिएर हाम्रो क्यामेरा पर्सनदेखि लिएर हाम्रो सम्पूर्ण सुटिङ युनिट सबैजनाको तर्फबाट यहाँहरूलाई म एकदमै हृदयदेखि नमस्कार अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु. म अहिले प्रोग्राममा जानको लागि रेडी भइरहेको छु. आज हाम्रो नेपाली ओपन कन्सर्ट युके मगर सङ्घद्वारा आयोजित नेपाली ओपन कन्सर्ट अब एकछिनमा हाम्रो एकदमै रमाइलो हुनेवाला छ हाम्रो यहाँ फार्म्रो फुटबल क्लबमा युकेको. युकेमा रहनुहुने साथीहरूलाई त धेरैभन्दा धेरै आइ नै हाल्नुहुन्छ किनभने उहाँहरूलाई हामीले अनुरोध गरि नै सकेका छौँ. र सम्पूर्ण हाम्रो नेपालमा रहनुहुने साथीहरूलाई अनि त्यसपछि देश विदेशमा छरिएर रहनुभएका साथीहरूलाई टिकटक पनि यहाँहरूले यति धेरै बनाउनु भएको छ गलबन्दीबाट. अनि त्यसपछि धेरैले सेयर गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ. यहाँहरूकै कारणले हामी यति सफलता पाइरहेका छौँ भने यहाँहरूलाई कसरी थ्याङ्क यू नभनेर, होइन? धेरैले म्यासेज मार्फत गीतहरू यति राम्रो भएको छ भने म्यासेज गर्नुहुन्छ, कल गर्नुहुन्छ मेसेन्जरमा, तर सबैलाई रेस्पोन्स यति राम्रो गर्न सकिएको छैन. कति धेरै मिडियाहरूले पनि सपोर्ट गर्नुभएको छ, न्युज यहाँहरूले बारम्बार यति राम्रो न्युजहरू लेखिदिनु भएको छ. आज ट्रेन्डिङ नम्बर 1 पुगिसकेपछि धेरैभन्दा धेरै न्युजहरू सम्प्रेषण गरिदिनु भएको छ. सम्पूर्ण मिडिया पर्सनहरूलाई पनि एकदमै हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु. अनि त्यसपछि आज स्पेसल पार्टी नै हुन्थ्यो होला नेपालमा भएको भए, है? कस्तो रमाइलो लागिरहेछ किनभने यति छोटो समयमा ट्रेन्डिङ नम्बर 1 त गीतहरू गाएको छ, तर यति छोटो समयमा चाहिँ 50 लाख भ्युज हाम्रो 6 दिनमा. यहाँहरू यति धेरै माया त सोच्नै नसकिने माया गर्नुभएको छ, त्यही भएर एकदमै धेरै खुसी लागेर यहाँहरूलाई म्यासेजमा अनि इनबक्समा यहाँहरूलाई थ्याङ्क यू सो मच भन्न नपाएको कारणले मैले लाइभबाट भएपछि सबैलाई थ्याङ्क यू भन्न पाइयो. सबैसँग धेरैले कमेन्ट पनि गरिराख्नु भएको छ, थ्याङ्क यू है. एकदम धेरै खुसी लागिरहेछ. त्यही खुसीमा म अन्तिममा यहाँहरूलाई छोटो एउटा गीत त्यही टुक्का एक टुक्का गाएर अनि बिदा हुन्छु. धेरै समयले यहाँहरूको थ्याङ्क यू सो मच. हे पछ्यौरी चातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय पछ्यौरी चातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर. थ्याङ्क यू सो मच. यहाँले फसाउनु भएको छैन, हँसाउनु भएको छ. यहाँले देखेको मायाले गर्दा सधैँ मेरो ओठमा हाँसो आइरहेछ. एकदमै धेरै खुसी भएको छु. थ्याङ्क यू एभ्री वान. थ्याङ्क यू सो मच. लभ यु गाइस. तपाईँहरूको यो